sponsored by College of Applied Business, CAB, Gangahiti, Chavahil, Kathmandu. Global College of Management, an excellent center for management studies. EcoTech, Nepal Sangai, Aghi Bardai. We create responsible citizens with excellence, with every possibilities. Because we are Trungram International Academy with every essential modern infrastructure and facilities. TIA is the best school in town, which is renowned for academic excellence, announces admissions for playgroup to grade 8. For detail, Hatigaura, Kathmandu, phone 437-0083. Adariya Dasagvrind, Namaskar. Karikam, The Connection Ma, Yaharlai Hardik Swagatcha, Ma Basanta Nepal. सामाजिक र आर्थिक विषयवस्तुमा केन्द्रित रहेर निरन्तर छलफल बहस र चर्चा गरिने कार्यक्रम हो द कनेक्सन। आजको कार्यक्रममा हामी तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनुका सुवेदीजीसँग कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा हार्दिक स्वागत छ म्याडम यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै। के गर्दै हुनुहुन्छ आजभोलि? अहिले म भर्खरै तारकेश्वर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा जिम्मेवारी लिएर आएकी छु। यो नगरपालिकामा अहिले चाहिँ योजना कार्यान्वयनको क्रम चाहिँ अलि द्रुत गतिमा रहेको छ, यसैमा चाहिँ संलग्न छु। कतिको सजिलो छ काम गर्न अहिलेको परिवेशमा? काम गर्न सजिलै छ। अहिले जुन अब नेपालमा एउटा परिवर्तन भएको छ, त्यो परिवर्तनले पनि केही हाम्रो सङ्क्रमणकालीन र यो अन्तरिम व्यवस्थापनका कठिनाइहरू त्यो अलग पाटो छ, तर कार्यक्रमहरू कार्यान्वयन गर्नलाई काम गर्नलाई सजिलो भएको छ। यो 10-11 महिनाभित्रमा के कस्ता परिवर्तनहरू भएको पाउनु भएको छ यहाँले? 11 महिना भनेको यहाँले भन्न खोज्नुभएको होला स्थानीय तहको चुनावदेखिको कुरा गर्नुभएको होला। स्थानीय तहको चुनाव भइसकेपछि स्थानीय तहमा चाहिँ तिन खालको संरचना, जुन स्थानीय सरकारका तिनवटा मुख्य संरचना हुन्छन्, कार्यपालिका र अब कानुन बनाउने संयन्त्र र न्यायिक संयन्त्र, यी तिनैवटा संयन्त्रहरूले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ सम्हालिराखेको अवस्था छ। अब आफ्नो जिम्मेवारीमा चाहिँ संलग्न हुनुहुन्छ र न्यायिक समिति गठन भएर न्यायिक समितिले पनि आफ्नो कार्य सम्पादन गरिरहेको छ भने कार्यकारिणी अङ्गले त अब दैनिक रूपमा नै अब कार्य प्रशासनिक कार्यहरू लगायत प्रशासनिक कार्यहरूलाई चाहिँ सुव्यवस्थित गर्नको लागि अब निर्णय निर्देशनहरू गर्ने कार्यहरू चाहिँ पनि भइराखेका छन् भने यो विधायन निर्माण गर्ने जुन संयन्त्र छ, सभा, स्थानीय सभा, सभाले पनि तारकेश्वर नगरपालिकामा दुईपटक स्थानीय सभा भएर चाहिँ आफ्नो जिम्मेवारी चाहिँ दुईपटक पुरा गरेको छ। त्यहाँका खास नगरवासीहरू सेवा लिन आउँदाखेरि खास कस्ता कस्ता किसिमका समस्या लिएर आउँछन्? के समस्या देख्नुभयो यो एक महिनाको अवधिमा? अपेक्षा भनौँ, अब सेवाग्राही आउने नै भनेको सरकारी निकायबाट प्रदान हुने विभिन्न खालका सेवा हुन्। जस्तो नगरपालिकाबाट हुने सेवाहरू भनेको अहिले अब योजना कार्यान्वयनको क्रम चाहिँ द्रुत गतिमा भइराखेको छ, मैले सुरुमा पनि भने यही योजना कार्यान्वयनको क्रममा योजना सम्झौता कार्यान्वयन गर्ने कुराहरूका विषयहरू भए, त्यसपछि अब अलि महत्त्वपूर्ण विषय भनेको घर जग्गा चाहिँ नक्सा पासका विषयहरू छन्। त्यसै गरेर चाहिँ यो वडा कार्यालयहरू मार्फत पनि हाम्रा धेरै किसिमका सेवाहरू प्रवाह हुन्छन्, विभिन्न किसिमका सिफारिसहरू गरिन्छ, यस्ता खालका सिफारिसहरू, यस्ता किसिमका सेवाहरू र साथसाथै अहिले नगरपालिकाकै जिम्मेवारीभित्र स्थानीय तहकै जिम्मेवारीभित्र आएका विषयहरू, विषयगत शाखाका जिम्मेवारीहरू, शिक्षा, स्वास्थ्य, कृषि, पशुपन्छी, महिला विकास, यस्ता सेवाहरू पनि नगरपालिका मार्फत चाहिँ प्रभाव हुँदै आएका छन्। नगरपालिकाको कार्यालय र वडाहरू बिचको एउटा जुन सम्बन्ध हुनुपर्ने हो त्यो नभएको देखिन्छ कता कता, यहाँलाई के लाग्छ तपाईँको नगरपालिकामा यो लागू हुन्छ कि हुँदैन? हजुर, यो सम्बन्ध त तारकेश्वर नगरपालिकामा मैले अवलोकन गरेको यो अवधिमा एकदमै सुमधुर सम्बन्ध रहेको पाएको छु। कसरी किन भन्दाखेरिमा नगरपालिकाभित्र र वडा अध्यक्षज्यूहरू अनि नगर सभाका सम्पूर्ण सदस्यज्यूहरू बिचमा चाहिँ कुनै पनि विषयमा, महत्त्वपूर्ण विषयमा चाहिँ काम कुराहरू गर्नुपर्ने भयो भने छलफल, सोधपुछ, अन्तर्क्रियाहरू हुने गरेको र नगरको तर्फबाट पनि वडा कार्यालयहरूमा नियमित रूपमा अनुगमन, निरीक्षण, भिजिट हुने गरेको
र ओडाका प्रतिनिधि ज्यूहरूले पनि आफूलाई कुनै खालको केही कुराहरू जान्नुपर्ने बुझ्नुपर्ने भयो भने सिफारिसहरूमा चाहिँ केही अलमलहरू भयो भने त्यस्तो अवस्थामा पनि नगरपालिकामा आफै आएर अथवा सोधेर दोहोरो कुराकानी गरेर विभिन्न तरिकाले चाहिँ अन्तर्क्रियाहरू हुने गरेका छन्। समय समयमा हुनुपर्ने बैठकहरू पनि बसेकै छन् र सहज तरिकाले यस्ता समस्याहरू चाहिँ समाधान गर्ने प्रक्रियाहरू भइरहेको मैले पाएको छु। कोही पनि असन्तुष्ट र गुनासो भन्ने चाहिँ मैले अनुभव गर्न सकेको छैन। कहिलेकाहीँ वडा कार्यालयहरूले सिफारिस गरेर पठाइएका कागजातहरू नगरपालिका कार्यालयमा आइसकेपछि त्यहाँबाट रिजेक्ट भएर फर्केका अवस्थाहरू पनि हामी देख्छौँ, यो कतिको छ? यो नगरपालिकामा त्यस्तो अवस्था भएको चाहिँ छैन म आइसकेपछिको अवस्था। खास समस्याहरू के छन् यति बेला तपाईँको नगरपालिकाभित्र एउटा प्रशासनिक दृष्टिकोणले? यो समस्याको कुरा गर्दाखेरिमा अन्यत्रका समस्यासँग तारकेश्वर नगरपालिकामा पनि यो परिस्थितिजन्य समस्याको सन्दर्भमा कुरा गर्दैछु मैले, यो अन्तरिम व्यवस्थापनकालीन समयको सन्दर्भमा। यस सन्दर्भमा हेर्दाखेरिमा अन्यत्रका जस्तै समस्या हुन्, जस्तो कानुनी कुराहरू गरौँ, अहिले हामीले हुन त संहिताको दिशामा हामी धेरै नै अगाडि गइसकेका छौँ, छिटै प्रगति गरेका छौँ भन्छु मैले, होइन, तैपनि यो त चरणबद्ध प्रक्रिया हो, जादुको छडीले छुमन्तर गरे जस्तो एकैचोटि हुने विषय होइन। त्यसैले प्रक्रियागत आउँदाखेरिमा हुने प्रक्रियागत कुराहरूले चाहिँ हुने ढिलाइहरू चाहिँ विद्यमान छन्, त्यसले गर्दा कानुनी कठिनाइहरू छन्, होइन। अब कानुन, कतिपय कानुनहरू सङ्घीय कानुन बनेपछि, प्रदेश कानुन बनेपछि त्यसको आधारमा त्यसका मापदण्ड, त्यसका सिद्धान्तलाई लिएर गर्नुपर्ने बन्नुपर्ने भावनाले स्थानीय तहमा नभइसकेका हुनाले कानुनी जटिलताहरू एउटा बाटो छ। त्यसपछि अर्को छ, अब भर्खर हामी संहितामा गएका छौँ, यत्रो ठुला संरचनाहरू बन्दैछन्, त्यसको लागि स्रोत साधन त पक्कै पनि ठुलो रूपमा चाहिन्छ हामीलाई, तर अब हामीसँग स्रोत साधन सीमित छ। स्थानीय तहलाई विभिन्न किसिमका राजस्वका अधिकारहरू छन्, तर पनि त्यसको चाहिँ कसरी उठाउने राजस्व, कसरी आन्तरिक आय बढाउने भन्ने त अध्ययन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो, अनि क्षेत्रहरू पहिचान हुनु पर्यो, र अनि त्यसपछि केन्द्रीय सरकार र प्रादेशिक सरकारबाट पनि हुनसक्ने चाहिँ आउने जुन समानीकरण अनुदानहरू छन् त्यसको पनि एउटा सुनिश्चित मापदण्ड र आधारहरू भएर अब त्यो कति हुन्छ भन्ने यकिन चाहिँ हुनुपर्ने हुन्छ, होइन। यी विषयहरूले गर्दा र अनि त्यसपछि वैदेशिक सहायतालाई कसरी परिचालन गर्ने र कति वैदेशिक सहायता आउँछ, यो पनि वैदेशिक सहायताको विषय पनि सङ्घीय सरकारको विषय भएको हुनाले र स्थानीय सरकारले पनि केही विषयमा यो सम्बन्धमा अधिकार दिएको भए तापनि सङ्घीय सरकारको चाहिँ अनुमति आवश्यक पर्ने हुनाले चाहिँ अब यसमा जटिलताहरू छन्। हुन्छ, एकैछिनमा पुनः आउनेछु जनकजी म यहाँ समक्ष। दर्शकवृन्द, यति बेला भने छोटो विश्राम, र विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम द कनेक्सनमा। यति बेला हामी तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जानुका सुवेदीसँग कुराकानी गरिरहेका छौँ। जानुकाजी, स्थानीय तह कसरी सक्षम हुन सक्लान्, के लाग्छ यहाँको अनुभवले के भन्छ? त्यसलाई माथि उठाउनको लागि, त्यहाँ चाहिँ एउटा सुशासन कायम राख्नको लागि के गर्न सकिएला? यो प्रश्न महत्त्वपूर्ण र जटिल पनि छ, यसको लागि धन्यवाद। र स्थानीयलाई, स्थानीय तहलाई सबल बनाएपछि नै हाम्रो संघीयता चाहिँ बलियो हुन्छ। यसको लागि के छ भने, सर्वप्रथम त अहिलेको अवस्थामा, अहिले जुन हामी अन्तरिम अवस्थामा छौँ, यस अन्तरिम अवस्थामा चाहिँ सङ्घीय सरकारको चाहिँ सदाशय पूर्ण सहयोगको चाहिँ एकदमै जरुरी छ। हामीलाई आर्थिक र प्राविधिक सहयोगको चाहिँ आवश्यकता छ। त्यसपछि गएर स्थानीय तहमा कर्मचारीहरू र जनप्रतिनिधिहरूकै क्षमता विकासको पक्ष छ, क्षमता विकास गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी जुन अघि मैले उल्लेख गरि पनि सकेँ, स्रोत साधनको चाहिँ सुनिश्चितता र सबलीकरण हुनु जरुरी छ। त्यसपछि गएर अब हाम्रा विभिन्न
केन्द्रीय सरकारमा जुन संरचनाहरू थिए तिनै संरचनाहरूले अहिले हामीले कार्य सम्पादन गरिरहेको अवस्था छ। त्यसैले यी संरचनाहरूलाई पनि हामीले सबलीकरण गर्नु जरुरी छ र अब सरकार चाहिँ यो संहिता कार्यान्वयनको चरणमा लम्किरहेको अवस्थामा बिस्तारै हुनुपर्ने कुराहरू हुँदै जानेछन्। यस क्रममा चाहिँ अरू मतलब यो भनौँ कर्मचारी समायोजन भएर गइसकेपछि ONM सर्वेक्षण अनुसार त्यो संरचनाहरू र कर्मचारीहरू भइसकेपछि अझ सहज होला। यी आर्थिक संरचनागत कानुनी पक्षहरू सबल भइसकेपछि पक्कै पनि स्थानीय तह चाहिँ सबल हुनेछ। तर्केश्वर नगरपालिकामा कर्मचारीको अभाव कतिको खड्किएको छ? अब जुन किसिमको जिम्मेवारी हामीमा छ त्यो जिम्मेवारीलाई हेरेर त कर्मचारीको अभाव त छ नै, तर पनि जुन हामीले अहिले जुन संरचनामा काम गरिरहेका छौँ एउटा सङ्गठन संरचनामा, त्यो सङ्गठन संरचना अनुसारको जनशक्ति हामीसँग छ, त्यो दरबन्दी अनुसारको दरबन्दी छ, पर्याप्त भन्दाखेरि कामको सन्दर्भमा चाहिँ पुग्दैन होइन, तर जुन संरचना हामीसँग स्वीकृत छ त्यसको आधारमा चाहिँ छ। हजुर, सङ्घीय राज्यमा अझै पनि घुस लिने र दिने गरेका यता कता समाचारहरू हामी सुन्दै आइरहेका छौँ। खास सङ्घीय राज्यमा यो अलिकति एउटा नराम्रो कदम होइन र यहाँलाई के लाग्छ यसलाई निराकरण कसरी गर्न सकिएला? धन्यवाद। अब यो घुस लिने र दिने भन्ने विषय त सङ्घीय राज्यमा मात्रै नभएर कुनै पनि राज्यमा चाहिँ सुहाउने र राम्रो विषय पटक्कै होइन। यो चाहिँ अब घुस लिने र दिने विषयलाई चाहिँ कसरी हटाउने भन्ने विषय सर्वप्रथम त व्यक्तिको आफ्नो नैतिकतामा भर पर्ने विषय हो, व्यक्तिको स्वभावमा भर पर्ने विषय हो। व्यक्ति आफू स्वभावैले सानैदेखि नै नैतिक भयो भनेदेखि चाहिँ त्यो स्वत कम हुन्छ। त्यसमाथि पनि भइसकेको विद्यमान अवस्थालाई चाहिँ कसरी न्यूनीकरणको विषयमा चाहिँ हाम्रा संवैधानिक निकायहरू छन् क्रियाशील, त्यसै गरी कार्यकारिणी निकायहरू छन् र राजनैतिक संयन्त्रहरू छन्, यहाँहरू जस्तो मिडियाहरू हुनुहुन्छ, जनताहरू छन्, उहाँहरू सबैले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट खबरदारी र आफ्नो आफ्नो भूमिका निर्वाह गरेर यस्ता क्रियाकलापहरूलाई चाहिँ दुरुत्साहन गर्नु जरुरी छ, यसलाई चाहिँ अझ प्रभावकारी चाहिँ बनाउनु आवश्यक छ। एउटा नगरपालिका कार्यालयभित्र के शाखा महाशाखा उपशाखाहरू के हुन्छन् एउटा सामान्य नागरिकले बुझ्ने गरी बताइदिनुहोस् न। अब हाम्रो यो नयाँ परिवर्तन अनुरूपको सङ्गठन संरचना स्वीकृत हुन बाँकी नै छ, त्यसअनुसार छुट्टै खालको संरचना हुनेछ। अहिले विद्यमान संरचनाको कुरा गर्दाखेरि तारकेश्वर नगरपालिकामा प्रशासन शाखा छ, त्यसपछि अर्को चाहिँ आर्थिक प्रशासन शाखा छ, त्यसले चाहिँ खर्च व्यवस्थापन राजस्व लगायतका विषयहरू हेर्छ। अर्को तेस्रो छ योजना शाखा, योजना शाखाले योजना तर्जुमा गर्ने र कार्यान्वयन गर्ने विषयहरू हेर्छ। त्यसै गरी अर्को नक्सा शाखा छ, नक्सा शाखाले चाहिँ नगरपालिका क्षेत्रभित्र बन्ने भवनहरूको मापदण्ड बमोजिम चाहिँ निर्माण गर्ने कुराहरूको सुनिश्चितता गर्छ। र त्यसै गरी वातावरण शाखा छ, यसले वातावरण सन्तुलन विकास र वातावरणलाई सन्तुलित बनाउने चाहिँ कुराहरू हेर्छ। यति शाखाहरू चाहिँ तारकेश्वर नगरपालिकामा छन्। त्यसको साथसाथै वडा कार्यालयहरू भइ नै हाले र विषयगत शाखाहरूको कुरा गर्दा शिक्षा स्वास्थ्य कृषि पशु र महिला शाखाहरू छन्। कुनै पनि योजनाहरू कार्यान्वयन गराउनको लागि योजना कार्यान्वयन गर्ने त तपाईँहरू नै हो त्यहाँ नगरपालिकाभित्र, त्यो योजना कार्यान्वयन गर्दाखेरि राजनीतिक वातावरणले कतिको असर परिरहेको छ यहाँलाई? कार्यान्वयन गर्दाखेरि राजनैतिक कतिको प्रेसर आउँछ, यो चाहिँ योजना कार्यान्वयन गर्नु हुँदैन यो गर्नुपर्छ भनेर कतिको दबाब आउँछ? राजनैतिक वातावरणको भूमिका महत्त्वपूर्ण हुन्छ योजना कार्यान्वयनको सन्दर्भमा, र तारकेश्वर नगरपालिकामा दबाब भन्दा पनि सहजीकरण चाहिँ भएको पाएको छु मैले होइन, यो योजना कार्यान्वयनको दौरानमा राजनैतिक वातावरणले चाहिँ सहजीकरण गरेको कस्तो भन्दाखेरि, अब योजना छनौट र प्राथमिकीकरण त भइ नै सक्यो, त्यो र सन्तुलित वितरणका कुराहरू पनि भएर त्यस हिसाबले अब हामी कार्यान्वयनको चरणमा छौँ। आगामी योजना तर्जुमा गर्दाखेरिमा पनि योजना प्राथमिकीकरणका कुरा र त्यसपछि सन्तुलित वितरण योजनाको पनि स्रोत र योजनाको सन्तुलित वितरणको कुरा महत्त्वपूर्ण हुन्छ, त्यसका लागि पनि राजनैतिक वातावरणले चाहिँ सहजीकरण गरेको चाहिँ महसुस भएको छ। प्रत्येक वडामा प्रशासनिक कामहरू सही रूपमा भएका छन् कि छैनन् भनेर अनुगमन गर्ने, निरीक्षण गर्ने
र त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी यहाँको हो। खास यहाँले ती प्रत्येक वडाहरूमा कसरी अनुगमन गरिरहनु भएको छ? म त्यहाँ गइसकेपछि अधिकांश वडाहरू मैले भिजिट गरिसकेँ र वडामा गएर त्यहाँको कर्मचारी कार्यरत अवस्था के कस्तो रहेको छ, सेवा प्रवाह कसरी भइरहेको छ, त्यहाँका भौतिक साधन स्रोत साधनहरूको अवस्था के कस्तो छ र सङ्गठन संरचना भनौँ न त्यहाँको पूर्वाधार वडाहरू कसरी बसिराखेका छन् भन्ने कुराहरू हेरेँ। हेर्दाखेरिमा तारकेश्वर नगरपालिकामा एउटा यो अलिकति वडा कार्यालयहरू व्यवस्थित गर्न बाँकी नै छ। जस्तो चारवटा वडा एउटै भवनमा बसेर सेवा प्रवाह गरिराखेको अवस्था पनि छ। यस्ता कुराहरूलाई हामीले बिस्तारै स्रोत साधन र संरचना तयार गर्दै समाधान गर्नेछौँ भन्ने चाहिँ। खास तारकेश्वर नगरपालिकालाई माथि उठाउनको लागि स्रोतको कुरा पनि यहाँले होइन उठाइसक्नु भएको छ, खास अब स्रोतको वृद्धि के कसरी गर्दै हुनुहुन्छ यहाँहरूले? अब यो प्रश्नको लागि धन्यवाद। स्रोत वृद्धि गर्ने विषय अलि चुनौतीपूर्ण विषय नै छ र स्थानीय तहको अहिलेको जुन हामी कर्मचारी जनशक्तिको क्षमताले मात्रै यो किन भ्याउँदैन भन्दाखेरि एउटा उदाहरण पनि पेश गर्न चाहन्छु म। हामी केन्द्रीय सरकारमा बसेर कुनै एउटा मन्त्रालयले वार्षिक बजेट तर्जुमा गर्दा अथवा आवधिक योजना तर्जुमा गर्दा त्यसमा कति कर्मचारीहरू संलग्न हुन्छौँ, कति वैदेशिक सहायताका कुराहरू त्यसमा आउँछन्, कति विज्ञ र परामर्शदाताको सहयोग लिन्छौँ, तर हामी स्थानीय सरकारमा चाहिँ एक दुईजना व्यक्तिले चाहिँ ती कुराहरू चाहिँ गर्नु परिरहेको अवस्था छ। त्यसैले स्वाभाविक रूपमा यो स्थानीय तहमा अहिले विद्यमान जनशक्तिले स्रोतलाई कसरी वृद्धि गर्न सक्छ भन्ने उसले मात्रै अध्ययन र कार्यान्वयन गरेर सम्भव हुने कुरा होइन। यसको लागि चाहिँ हामीलाई आवश्यक प्राविधिकहरूको चाहिँ विज्ञता खालको सहयोग चाहिँ आवश्यक पर्छ। अहिले के कस्ता कामहरू अगाडि बढिरहेका छन् तपाईँको नगरपालिकामा? तत्काल हेर्न लायकका कामहरू जनताले देख्ने के भइरहेका छन् त्यहाँ? प्रश्नको लागि धन्यवाद। यो प्रश्न अलि जटिलै प्रश्न पनि छ र तत्काल अगाडि भनेका बढिरहेका कार्यक्रमहरू भनेको मैले अघि पनि भनिसकेँ, योजना जुन वार्षिक हामीले चाहिँ गत असारमा तर्जुमा गरेका थियौँ त्यसैलाई कार्यान्वयनको चरणमा चाहिँ हामी लागिरहेका छौँ। यही योजना कार्यान्वयनको चरण भइहाल्यो। त्यसभन्दा बाहेक अब आगामी योजना तर्जुमाको क्रममा हामी रहेका छौँ र कसरी चाहिँ स्रोत साधन चाहिँ वृद्धि गर्ने सुनिश्चित गर्ने त्यतातर्फ र जनशक्तिलाई चाहिँ कसरी चाहिँ कार्यप्रति उत्प्रेरित गर्ने, त्यसपछि नगरवासीहरूलाई चाहिँ कसरी चाहिँ योजना प्रक्रियामा हाम्रा विकासका गतिविधिहरूमा संलग्न गराउने भन्नेतर्फ चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अब तमाम ती नगरवासीहरूलाई खास प्रशासनिक दृष्टिकोणले विभिन्न समस्याहरू झेलिरहेका होलान्, विभिन्न समस्याहरू होलान्, विभिन्न रिसाएर फर्कनु भएको होला, उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ हाम्रो कार्यक्रम मार्फत? हामी पनि एउटा सेवाग्राहीको रूपमा केही सेवा लिन जानुपर्दा हामीले पनि सहज तरिकाले त्यो सेवा प्राप्त होस् भन्ने चाहन्छौँ। तारकेश्वर नगरपालिकाले पनि त्यही रूपमा चाहिँ सेवा प्रवाह गर्नुपर्छ भन्ने मान्यता राख्छ। हामी सेवाग्राही भएर जाँदा जस्तो अपेक्षा गर्छौँ सेवाग्राहीलाई हामीले त्यस्तै किसिमको सेवा दिनुपर्छ, सेवाग्राहीको सन्तुष्टिलाई चाहिँ ध्यान दिनुपर्छ भन्नेमा चाहिँ नगरपालिका सजग छ र त्यसको लागि हामीलाई केही कठिनाइहरू भनौँ न एउटा निजामती सेवा भनेको चारित्रिक हिसाबले पनि अलिकति नियम कानुनमा प्रक्रियामा चल्ने वर्ग भयो, त्यसैले गर्दाखेरिमा जनतासँग अलिकति अब ग्याप पनि हुनसक्छ होइन। हामी त प्रक्रिया फलो गर्ने बोलेर भन्दा पनि व्यवहारमा चाहिँ हामी कार्यान्वयन गरेर निर्णयहरू गरिएका निर्णयहरू कार्यान्वयन गरेर लैजानुपर्ने भावनाले प्रक्रिया फलो नियम कानुन फलो चाहिँ स्वाभाविक रूपमा गर्नै पर्छ। त्यो गर्दाखेरिमा केही कठिनाइहरू उहाँहरूले महसुस गर्नुभएको हुनसक्छ, यस्ता कठिनाइहरूलाई उहाँहरूले बुझिदिनुहुनेछ भन्ने चाहिँ एउटा चाहिँ आग्रह गर्न चाहन्छु। त्यसको साथसाथै अब योजना माग गर्ने
समय आएको छ, हामी आगामी वर्षको योजनाको चरणमा छौँ। यस क्रममा चाहिँ वर्षभरि यो नगरपालिकाभित्रमा के कार्यक्रमहरू गर्नु जरुरी छ, कस्तो किसिमका योजनाहरू हामीलाई चाहिन्छ, कसरी चाहिँ हामीले नगरको समृद्धि गर्न सक्छौँ, त्यस्ता खालका योजनाहरू एउटा व्यक्ति र समूह विशेष नभएर समग्र तारकेश्वर नगरपालिकाको हितलाई ध्यानमा राखेर त्यस्ता छनौट गरेर हामीलाई आवश्यक सल्लाह सुझाव दिनुहुनेछ भन्ने चाहिँ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद, मलाई यो मौका दिनुभएकोमा धेरै आभारी छु, धन्यवाद। हस् त दर्शकवृन्द, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते। स्पोन्सर्ड बाइ कलेज अफ एप्लाइड बिजनेस क्याब Gangaheti Chavahil Kathmandu Global College of Management an excellent center for management studies Ecotech Nepal Sangai Aghi Bardai National College Balwatar Kathmandu We create responsible citizens with excellence with every possibilities because we are Trungram International Academy with every essential modern infrastructure and facilities TIA is the best school in town which is renowned for academic excellence announces admissions for playgroup to grade 8 for detail Hathigaura Kathmandu phone 437-0083